प्रदेश र संघीय प्रतिनिधि सभाको निर्वाचनको लागि नेपाली कंग्रेसमा भागबण्डाको लुछाचुडी सुरु भएको छ। शेरबहादुर देउबा सभापतिमा निर्वाचित भएदेखि नै पार्टीलाई विधान अनुसार चलाउन नसकेको आरोप लगाउँदै आएको शेखर कोइराला समूह टिकट वितरण प्रति ससंकेत बनेको छ। निर्वाचनका लागि टिकट वितरण गर्दा न्यायपूर्ण नभए 40% भागबण्डा माग्ने उक्त समूहको रणनीति छ। एक रिपोर्ट। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बिहान कार्य सम्पादन समितिको बैठक बस्यो। बैठकले पार्टीका तर्फबाट प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वार बन्नेलाई उम्मेद्वार मनोनयनको पत्र प्रदान गर्ने जिम्मेवारी सभापति शेरबहादुर देउवालाई दियो। तर उक्त निर्णय भएको केही समय नबित्दै एक होटलमा शेखर समूहको भेला भयो। उक्त भेलाले 40% भाग माग्ने निर्णय गरेको छ। विगतमा शेरबहादुर देउवाले पनि संस्थापनसँग 40% मागेको बताउँदै कम्तीमा 40% आफ्नो दाबी रहेको शेखर समूहका नेता गुरुराज घिमिरेले बताए। सुशील दाई र शेरबहादुर दाई हुँदा पनि के अरे शेरबहादुर दाई र रामचन्द्र दाई हुँदा पनि त्यही कुरा अगाडि बढ्यो नि त। अब न्यायोचित निर्णय गर्नुहुन्न भने 40% चाहियो, 40% चाहियो, 40+ चाहियो। न्यायोचित गर्नुहुन्छ भने एकातिर 70 होला, एकातिर 30 होला। न्यायोचित गर्नुहुन्छ भने एकातिर 90 पनि हुनसक्ला, शेखर कोइरालाको पक्षमा 60 पनि हुनसक्ला नि त। न्यायोचित चाहिँ उहाँले अवसर दिँदा त स्थानीय तहको निर्वाचन र विभिन्न भातृ सङ्गठनको गठनमा आफ्नो समूहलाई उपेक्षा गरिएको आरोप शेखर समूहले लगाउँदै आएको छ। यसअघि बसेको शेखर समूहको भेलाले पार्टीमा खुलेरै भागभण्डा खोज्नुपर्ने निर्णय गरेको थियो। कतिपय नेताहरू भागभण्डाको विरोधमा रहे पनि अधिकांशले गुट चलाउने हो भने भाग खोज्नै पर्ने दबाब दिएकाले यसअघिको परम्परालाई निरन्तरता दिँदै 40% दावी गर्नुपर्ने निष्कर्षमा उक्त समूह पुगेको थियो। यद्यपि शेखर कोइरालाले महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्दा पनि आफू पार्टीमा भागभण्डाको अन्त्य गर्ने प्रतिबद्धता जनाएका थिए। पार्टीमा आफ्नो समूहको सम्मानजनक प्रतिनिधित्व नभएको बताउँदै शेखर समूह असन्तुष्ट छ। यद्यपि शनिबारको भेलामा भने स्वयं शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायतका नेताहरू भने सहभागी थिएनन्।